So hi everyone, it's me Tech Shahensha and this is my website. My website is taking too much time to load every single post or homepage. So in this video, I will give you some tips to increase your website speed. So please watch this full video and hit the like button. First, ma chai hamiru Google ma goera website speed test bhanera search garnechau. त्यसपछि बाट पेज स्पीड इनसाइट भन्ने वेबसाइट आउँछ र यो वेबसाइट को लिंक चाहिँ म तल डिस्क्रिप्शन मा पनि राखिदिने छु यानी र तपाईहरुले वेबसाइट को चाहिँ यूआरएल पेस्ट गर्नुपर्ने हुन्छ जस्ट आफ्नो होम पेज मा गएर चाहिँ यूआरएल लाई कपी गर्नु होला अथवा जहाँबाट पनि यूआरएल राख्न सक्नुहुन्छ त्यसपछि बाट इन्टर गरेर एनालाइज मा क्लिक गर्नु होला आफ्टर यानी र चाहिँ तपाईहरुको एनालाइज भइसक्छ र यानी चाहिँ तपाईको के प्रब्लमहरु छ एक्सिन टाइम लिन्छ यानी चाहिँ डायग्नोस परफर्मेन्स इश्यूज भनिरहेको छ यसमा चाहिँ केही समय वेट गरिसकेपछि चाहिँ हाम्रो सबै प्रब्लमहरु चाहिँ यानी र सो हुनेछ अहिले मेरो वेबसाइट स्पीड चाहिँ कति छ त त्यो पनि म चेक गर्ने छु यानी र हेर्न सक्नुहुन्छ मेरो वेबसाइट चाहिँ एकदमै धेरै हैन वेबसाइट को चाहिँ परफर्मेन्स चाहिँ कम छ मोबाइल मा चाहिँ हेर्ने चाहिँ ओन्ली चाहिँ 59 चाहिँ मेरो वेबसाइट को परफर्मेन्स रहेको छ भने म यसमा चाहिँ डेस्कटप साइट मा पनि चेक गर्ने छु यहाँ र यानी र तल परफर्मेन्स मा हेर्नु भने चाहिँ मेरो वेबसाइट मा भएका प्रब्लमहरु चाहिँ के छन् भन्ने कुरा पनि देखाएको छ जस्तै यानी र सीएसएस इमेज साइज भनिरहेको छ जावास्क्रिप्ट इनरको कारणले गर्दाखेरि चाहिँ मेरो वेबसाइट को चाहिँ परफर्मेन्स चाहिँ राम्रो हुन सकेको छैन अनि मैले यहाँ डेस्कटप मा क्लिक गर्दाखेरि डेस्कटप मा पनि ओन्ली 60% चाहिँ मेरो परफर्मेन्स रहेको छ यो भनेको चाहिँ धेरै ब्याड है इट्स भेरी ब्याड सो अब चाहिँ म तपाईहरुलाई आफ्नो वेबसाइटको स्पीड कसरी इन्क्रीज गर्ने भन्ने कुरा सिकाउँछु फर्स्ट मा यु डी वन क्याश प्लगइन सो तपाईहरु प्लगइन एड गर्नु होला प्लगइन मा गएर चाहिँ एड न्यू मा क्लिक गर्नुहोस् त्यसपछि बाट चाहिँ एउटा क्याशियर प्लगइन लाई चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ क्याशियर प्लगइन चाहिँ अब धेरै वटा हुन्छ यदि हजुरहरुको वेबसाइट होस्टिङ अथवा सर्भर ले चाहिँ तपाईहरुको क्याश प्लगइन सपोर्ट गर्छ भने तपाईहरुको अझ राम्रो हुन्छ छैन भने पनि तपाईहरुले यो मेथड लाई चाहिँ फलो गर्न सक्नुहुन्छ फर्स्ट यु नीड टु लाइट स्पीड क्याश प्लगइन देन त्यसपछि बाट चाहिँ हजुरहरुले सेटिङ मा गएर चाहिँ मल्टिपल सेटिङ्सहरु चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ म्यानुअली चेन्ज गर्न सक्नुहुन्छ जस्तै इनेबल क्याश भनेको छ क्याश लगइन इन युजर भनेको छ क्याश कमेन्ट भनेको छ चाहिँ यो चाहिँ डिफल्ट सेटिङ मा नै इनेबल भएको हुन्छ यदि तपाईहरुको चाहिँ यहाँ भएको सेटिङ्सहरु चाहिँ कुनै पनि चेन्ज गर्नुपर्ने छ भने चाहिँ तपाईहरुले वेबसाइट सँग चाहिँ लाइभ प्रिभ्यू चेक गर्दै चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ क्याश मोबाइल भनेको छ यो सबै चाहिँ तपाईहरुले अन मा राख्नु होला यसमा तपाईहरुले चाहिँ अन मा राखिसकेपछि चाहिँ तपाईहरुको वेबसाइटको क्याशहरु चाहिँ अटोमेटिक यसले चाहिँ क्लियर गर्दिने गर्छ यानी चाहिँ थुप्रै खालको सेटिङहरु छ तपाईहरुले बाइ डिफल्ट जुन मा छ त्यही नै राख्नु भए हुन्छ कसैको वेबसाइट मा मात्र चेन्ज गर्नुपर्ने हुन्छ यो चाहिँ खासै चेन्ज गर्न जरुरी छैन नत्र भने चाहिँ बाइ डिफल्ट जुन मा वेबसाइट मा भएको सेटिङ अनि प्लगइन मा भएको सेटिङहरु छ त्यही नै नै यसले चाहिँ काम गर्नेछ सबै टोटली हो र हामीले चाहिँ एउटै मात्र काम गर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईहरुले चाहिँ ड्याशबोर्ड मा चाहिँ गएर चाहिँ हामीहरुले आफ्नो वेबसाइट को चाहिँ इमेज लाई चाहिँ अप्टिमाइज गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईहरुले इमेज अप्टिमाइज गर्नको लागि चाहिँ यानी र लाइट स्पीड क्याश भनेको प्लगइन मा जानु होला त्यसपछि बाट चाहिँ तपाईहरुले यानी र ड्याशबोर्ड भनेको हुन्छ ड्याशबोर्ड मा चाहिँ क्लिक गर्नु होला त्यसपछि बाट तल तपाईहरुले वेबसाइट को परफर्मेन्सहरु इमेज अप्टिमाइजेसनहरु के कति भएको छ भनेर सबै देखाउनेछ र यहाँ तल तपाईहरुले चाहिँ इमेज अप्टिमाइजेसन भनेको हुन्छ यानी र चाहिँ तपाईहरुले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ रिक्वेस्ट गरिसकेपछि चाहिँ यसले चाहिँ केही समय चाहिँ टेक गर्छ त्यसपछि बाट चाहिँ तपाईहरुको इमेज लाई चाहिँ अप्टिमाइज गर्छ है त्यसपछि बाट चाहिँ तपाईहरुको वेबसाइट चाहिँ अटोमेटिकली चाहिँ स्पीड चाहिँ इन्क्रीज हुन्छ सो मैले पनि यहाँ नेर चाहिँ सेन्ड अप्टिमाइजेसन रिक्वेस्ट भन्ने ठाउँमा चाहिँ रिक्वेस्ट गरिसकेको छु त्यसपछि बाट चाहिँ केही समय लिन्छ त्यसपछि बाट हामीहरू चाहिँ फेरि आफ्नो वेबसाइटको स्पीड चेक गर्नेछौँ त्यसको लागि पेज स्पीड इनसाइटको मैले तल लिङ्क राखेको छु यो वेबसाइटमा फेरि जानेछौँ र त्यसपछि बाट हामीहरूले आफ्नो वेबसाइटको चाहिँ युआरएललाई चाहिँ फेरि पेस्ट गर्नेछौँ
सो यहाँनिर चाहिँ रनिङ एनालाइसिस भनिरहेको छ, यसले चाहिँ केही टाइम चाहिँ टेक गर्छ। सो गइसकेपछि फेरि यहाँनिर हाम्रो वेबसाइटको चाहिँ स्पिडहरू पर्फर्महरू चाहिँ कति इन्क्रिज भएको छ सो सबै यहाँनिर चाहिँ देखाउनेछ। र हजुरहरूलाई डोमेन अथवा होस्टिङहरू सस्तोमा किन्न मन छ भने चाहिँ चिप प्राइसमा डोमेन होस्टिङ बाई गर्नको लागि चाहिँ तल लिङ्क इन द डिस्क्रिप्सन त्यहाँ गएर गर्नुभयो भने चाहिँ तपाईँहरूले 30% डिस्काउन्ट पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ माई वेबसाइट स्पिड चाहिँ 100% भएको छ, एकदम ग्रेट पर्फर्मेन्स रहेको छ। यस्तै तपाईँहरू पर्फर्मेन्स बनाउन चाहनुहुन्छ भने यो मेथडलाई फलो गर्न सक्नुहुन्छ। र मोबाइलमा पनि चेक गर्नेछु, मोबाइलमा पनि चाहिँ 92 छ। यो भिडियो कस्तो लाग्यो?